नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, बहसको आजको यो श्रृङ्खलामा सत्तारूढ प्रमुख राजनैतिक दल नेकपा एमाले भित्रको आन्तरिक मतभेदका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। एमाले पार्टी जो लामो समयदेखि आन्तरिक मतभेदमा अल्झिरहेको छ, दुई समूहमा विभाजित रहेको एमाले पार्टी कहिले विभाजनको डिलमा पुग्दछ त कहिले फेरि एकता हुने हो कि भन्ने आशा जाग्दछ। पछिल्लो पटक विभाजनको सङ्घारमा पुगेको एमाले भित्र फेरि विघटन जस्तै भएका कार्यदलहरू बिउताइएको छ र वार्ता र संवादलाई अगाडि बढाइएको छ। अब कुराहरू मिल्न थालेको र एमाले पार्टी मिल्ने सिलसिला अगाडि बढेको भनेर त्यस्ता समाचारहरू सार्वजनिक भएका छन्। खास गरी नेकपा कालीन विवाद नै एमालेमा श्रृङ्खलाबद्ध रूपमा अगाडि बढ्यो। नेकपा कालमै प्रचण्ड र माधव नेपाल एकातिर, केपी ओली एकातिर जुन श्रृङ्खला बनेको थियो, त्यो श्रृङ्खला सर्वोच्च अदालतले एमाले र माओवादी विभाजित गरिसक्दा, अलग अलग अस्तित्व ल्याइसक्दाखेरि पनि यो जारी नै रह्यो। खासमा देशका ठुला राजनैतिक दलहरू जब विवादित बन्छन्, देशको लोकतन्त्र, देशको राजनीति स्थिर हुँदैन। अघिल्लो निर्वाचनमा स्थिरताको अपेक्षासहित नेपाली जनताले एमाले र माओवादीको गठबन्धनलाई 2/3 करिब मत दिएका थिए, तर जनताको त्यो अभिमतको बर्खिलाप उनीहरूको बीच मिलन भएन र आफ्नो आफ्नो बाटो लाग्ने परिस्थिति बन्यो। आजका दिनमा देशको सबभन्दा ठुलो पार्टी बनेको एमाले पनि विवादित छ र यो फुट्दै अगाडि फुट्छ या फेरि मिलेर अगाडि बढ्छ, यो यसै भन्न सकिने अवस्था छैन, किनभने यो श्रृङ्खला निरन्तर जारी छ। हामी एमाले भित्रको आन्तरिक द्वन्द्वकै श्रृङ्खलालाई आजको बहसको विषयवस्तु बनाएका छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग नेकपा एमालेका नेता लालबाबु पण्डित र एकजना विश्लेषक डाक्टर विजयकान्त कर्ण हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला लालबाबु पण्डितजी कहाँबाट यो कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँ त खास गरी एमाले मिलाउनु पर्छ भनेर दुईवटै खेमाभित्र नलागेर सुरुवाती चरणमा स्वतन्त्र ढङ्गले बस्नुभएको मान्छे, पछि चाहिँ पार्टी अध्यक्षको पक्षमा रहनु भएको छ। यो एमाले भित्रको जुन नाटकीय श्रृङ्खला छ नि, यो किन केका लागि गरिएको हो? जनताले यसै गर्नका लागि चाहिँ अघिल्लो निर्वाचनमा तपाईँको पार्टीलाई सबभन्दा ठुलो पार्टी बनाएर पठाएका थिए त? नेकपा एमाले भित्रको अहिलेको विवाद कुनै सैद्धान्तिक छैन। यो कतिपय चाहिँ पदीय भागभण्डासँग जोडिएर, कतिपय अवसरसँग जोडिएर, कतिपय कार्यशैलीसँग जोडिएर आएको हो र जीवन्त पार्टीभित्र वाद विवाद चलिरहन्छन्। तर अहिले जुन देखिएको विवाद अलिकति बढी नै लुतो कन्याई जस्तो भएको छ र नेकपा एमाले फुट्दैन र नेकपा एमालेलाई फुटाउनको निम्ति लागिरहेका शक्तिहरू परास्त हुन्छन् र नेकपा एमाले अझै सुदृढ भएर केही समयपछि अहिले जुन देखिएको लुतो कन्याई समाप्त हुन्छ र यो छलफलहरू चलिरहेका छन् र नेतृत्वको बीचमा देखिएको केही टकराव, केही मनमुटाव, केही ईर्ष्या, केही द्वेषपूर्ण जुन अभिव्यक्तिहरू थिए, ती सबै सम्हालिएर अब नेकपा एमाले एकताको साथ, सहमति र सहकार्यको साथ अगाडि बढ्छ भने म विश्वास दिलाउन चाहन्छु। पण्डितजी, तपाईँको पार्टीभित्रको लुतो कन्याई भनेर जुन शब्दावली तपाईँले प्रयोग गर्नुभयो नि, लुतो कन्याएर त्यसबाट जुन धुलो उड्छ नि, त्यो धुलोले आम जनतालाई चाहिँ प्रभावित गर्यो कि? त्यो धुलो चाहिँ आम जनताको आँखामा पर्यो, जसले चाहिँ जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाको बर्खिलाप भयो। त्यसरी जनताको आँखामा धुलो त उडाउनु भएन नि त, आफूले लुतो कन्याउने अनि धुलो चाहिँ जनताको आँखामा फाल्ने काम गलत होइन र भने? ठिक भन्नुभयो। जनताले जे नेकपा एमाले नेकपाबाट आशा र अपेक्षा गरिएको थियो, आन्तरिक द्वन्द्वमा चाहिँ पर्नु थिएन, नेतृत्व बीच टकराव हुनु हुँदैन थियो, तर नेतृत्व बीच सैद्धान्तिक टकराव भएन र त्यो चाहिँ पदीय भागभण्डाको मात्र लडाई जस्तो भयो। एक किसिमले भन्ने हो भने खोसाखोसको स्थिति भयो र वैधानिक विधि र प्रक्रिया भन्दा पनि मैले अहिले यो पद पाइनँ भने कहिले पाउँदिनँ र मैले जीवनमा अहिले पाइनँ भने
ने मेरो जीवन नै निरर्थक हुने हो कि भन्ने ठान्ने ने मनोवृत्ति केही नेतृत्व पंक्तिमा पलायो, जुन गलत हो र जुन जनताको नजरमा पनि ठीक होइन र जनताले पनि यसलाई ठीक मानेको छैन र त्यो हुनु हुँदैन। त्यो भयो। अब रोग लागिसकेपछि उपचार त खोज्नै पर्यो, त्यसकारण रोग नलागेको भए सबभन्दा बेस्ट हुन्थ्यो। अब मैले लुतो कन्याई भने लुतो कन्याउँदाखेरि चाहिँ अलिकति आनन्द त कन्याउनेलाई पनि आउँछ, देख्नेलाई नराम्रो लाग्छ, स्वाभाविक हो। तर लुतो निको हुन्छ र लुतोले ज्यान जाँदैन न र त्यसको उपचार गरिसकेपछि निको हुन्छ, उपचार हुन लागिसकेको छ। त्यसकारणले गर्दाखेरि जनतालाई बढी निराशामा र नेपालको जुन संसदीय प्रणाली छ त्यो प्रणालीलाई, यो संविधानलाई कमजोर बनाउने र दुनियाँको सामुमा नेपालमा फेरि पनि संविधानमा कमजोरी देखियो वा संविधानको कमजोरीलाई ठानेर अनि चाहिँ यही बेला हो विभिन्न आफ्नो महत्त्वाकांक्षा बोकेका शक्तिहरू अब मेरो जित भयो भने ठान्ने छ, त्यो नठान्दा हुन्छ र हामी यसलाई सम्हालेर लिएर अगाडि बढ्छौँ। तर पण्डितजी, जनताले नेकपाको गठबन्धनलाई 5 वर्ष शासन सञ्चालन गर्नका लागि भनेर तपाईँको चाहिँ के भने 5 वर्षका लागि जिम्मेवारी दिएका थिए। तर पुरै संसदको कार्य अवधिभरि अघि तपाईँले भने जस्तो एक आपसमा लुतो कन्याउने काम तपाईँहरूले गर्नुभयो। त्यसले जनतालाई के दियो? जनतासँग जुन प्रतिबद्धता र बाचाहरू यहाँले निर्वाचनमा गर्नुभएको थियो नि, त्यो त काहीँ कतै छेउटुप्पो पनि भएन भने अर्को पटक अब जनतामाझ के भनेर जाने तपाईँहरू? तर जनतामा जानका लागि पनि तपाईँहरूलाई नै आतुरी छ, किनभने तपाईँका पार्टीका अध्यक्षले जनतामा जाने निर्णय पटक पटक गर्दै आउनु भएको छ। उहाँको घोषणा त्यस्तो छ। जनताले त हेरिरहेका छन् नि तपाईँहरूको गतिविधि, एमालेको नेकपाको गतिविधि जनताले नजिकबाट हेरेका छन्। तपाईँसँग त्यत्रो आशा गरेका थिए, सबै निराशामा परिणत गराउनुभयो। पुरै कार्यकाल लुतो कन्याएर बस्नुभयो यहाँहरू। नेकपाको सरकार रहेको बेला, अहिले नेकपा एमालेको सरकार भएको बेला केही कामै भएको छैन भन्ने हो भने यो गलत हो। कामहरू धेरै भएका छन्, तर के हो भने त्यो कामलाई भन्दा विरोध गर्ने र विरोधमा प्रचार गर्नेको अलि बढी छ। र अर्को कुरा के हो भने जनताले पनि निहालिरहेको एउटा स्थिति हो कि गर्न खोज्ने, गर्न दिने, गर्न चाहने र गर्न नदिने, अनि चाहिँ कसैले कुनै मुद्दा उठायो भने त्यो मुद्दा देश र जनताको हितमा छ कि व्यक्तिले आफ्नो निजी स्वार्थ, पदीय स्वार्थ, आत्मकेन्द्रित स्वार्थको निम्ति उठाइरहेछन्, त्यो कुरा पनि जनताले देखिरहेको हुनाले गर्दाखेरि सहज स्थितिमा अगाडि बढ्न पर्थ्यो, त्यसमा कुनै दुई मत छैन। केही असहजताहरू उत्पन्न भए, तर ती असहजताभित्र पनि नेपालको संविधान पहिलो पटक कार्यान्वयनको स्थितिमा चाहिँ आएको, संघीयता पहिलोचोटि कार्यान्वयनको स्थितिमा आएको र गणतन्त्र भन्ने हो भने अझै पनि नि चाहिँ कतिपय गणतन्त्र विरोधी शक्तिहरू अहिले पनि क्रियाशील रहेको र आफ्नो मुखमा रियाल ल्याएर अनि चाहिँ स्वाद चाहिँ अब फेर्न पाइन्छ कि भन्ने चाहनेहरू छन्। यी सबै शक्तिहरू अहिले सरकारको विरोधमा जाने र सरकारलाई बदनाम गराउने, पार्टीलाई कमजोर बनाउने, पार्टीलाई विभाजन बनाउने, अनि चाहिँ उक्साउने, अनि उक्सिएर अनि चाहिँ गलत र सही छुट्याउन कतिपय नेतृत्वलाई अप्ठ्यारो परेको स्थिति र कतिपय बहकिएर अनि कुबाटोमा पनि लागेको स्थिति रहेको कारणले गर्दाखेरि यसलाई सम्हालेरै लिएर जानुपर्ने स्थिति हुन्छ। जनताबाट नै हामी अनुमोदित हुने भएकोले गर्दा जनताको इच्छा र आकांक्षा पुरा भएन भने जनताले नै दण्ड दिने भएकोले गर्दा अहिले म के सन्दर्भ पनि भन्न चाहन्छु भने नेपालको इतिहासमा कुनै पनि सरकारलाई पुरा अवधि काम गर्न दिएको स्थिति देखिँदैन र पुरा अवधि काम गर्नको निम्ति खोज्दाखेरि कतिपय स्वदेशी र कतिपय विदेशी शक्तिहरू पनि नेपालको
सरकारलाई, नेपालको राजनीतिक पार्टीलाई, नेपाललाई कमजोर बनाउनेको निम्ति विभिन्न चाहिँ आन्तरिक द्वन्द्वहरूमा खेल्ने र राजनीतिक साना ठाउँहरू पायो भने त्यसमा पनि खेल्ने र त्यसमा पनि बहकाउने, बहकिने अनि त्यसले गर्दाखेरि जुन अगाडि बढ्ने गति हो त्यो गतिलाई अवरोध बनाउने अनि चाहिँ बदनाम गर्ने, गराउने काम भएको सन्दर्भ पनि छ। त्यसकारणले गर्दाखेरि हामीले नेपाललाई समृद्ध बनाउने, नेपाललाई विकसित बनाउने, नेपालको राजनीतिक प्रणालीलाई पनि व्यवस्थित बनाउने, समृद्ध बनाउने, एकीकृत बनाउने र आफ्नो आन्तरिक शक्तिलाई बलियो बनाउँदै बाह्य प्रभावबाट मुक्त हुनको निम्ति प्रयास गर्नुपर्ने भएकोले गर्दाखेरि यी अप्ठ्याराहरूको बीच पनि हामी अगाडि बढ्दैछौँ। सफलता प्राप्त गर्ने कुरामा चाहिँ फेरि पनि जनताको बीचमा जाने भएकोले गर्दाखेरि परीक्षाबाट हामी सफल हुन्छौँ भन्ने विश्वास छ। हामीसँग विजयकान्त कर्ण हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ डाक्टर विजयकान्त कर्ण। कर्णजी, यहाँले चाहिँ एमाले पार्टी जो नेकपामै विवादमा केन्द्रित भयो लामो समय चाहिँ, त्यस पछाडि अदालतले एमाले र नेकपाको नाममा माओवादी अलग अलग पार्टीका रूपमा अस्तित्वमा आएका छन् भनेर घोषणा गरिदियो। अहिले एमाले पार्टी पनि विवादित छ। अब जनताका आकाङ्क्षाहरू, जनताका सपनाहरू जुन कारणले चाहिँ के भने जनताले मत उहाँहरूलाई दिएको थियो त्यसको चाहिँ उचित प्रयोग भएन, उचित सदुपयोग गरिएन भनेर जनताले बुझिरहेका छन्। तपाईँले एमाले पार्टीभित्रको यो मतभेद छ यसलाई कसरी लिनुभएको छ? हेर्नुहोस्, अङ्गबाबुजीले अहिले भर्खर आफ्नो पार्टीको एकदमै गुणगान गर्नुभयो, सरकारको पनि है। अब उहाँलाई नै प्रधानमन्त्री खड्ग प्रसाद ओलीले 8% मात्र उहाँको पर्फर्मेन्स भयो भनेर भन्नुभएको है। सम्झना मात्र गराइदिएको, तर उहाँको सचिवलाई चाहिँ जुन मन्त्रालयको मन्त्री 8% काम गरेको थियो त्यो काम ठिक थिएन अरे, तर त्यही मन्त्रालयको सचिव त्यो पनि त्योभन्दा तल काम गरे होला, त्यसलाई त्यो लगाएर प्रमुख निर्वाचन आयुक्त बनाइदिनु भएको थियो। त्यो खालि सम्झनाको लागि लालबाबुजीले भयो। सबभन्दा पहिले नेकपा एमाले पार्टी विचारविहीन पार्टी भएको छ। विचार निष्ठ भयो भने, विचारद्वारा गाइडेड भयो भने, विचार नभएको संस्थाको बहुतै अप्ठ्यारो हुन्छ, दिशाहीन हुन जान्छ। नेकपा एमाले दिशाहीन राजनीतिक दलको रूपमा छ जसलाई सत्ता बाहेक अरू केही देख्दैन। सत्ताले मात्र सबै कुरो सम्बोधन हुन्छ भन्ने सोचबाट ग्रसित भएर विचारबाट एकदमै मुक्त पार्टी भएको एउटा कुरो। दोस्रो चाहिँ यसको लिडरसिपमा ठुलो क्राइसिस छ। पार्टीको विधान, पार्टीको विचार, पार्टीको संगठन, पार्टीको कार्यक्रम, संसदमा दिएको घोषणा पत्र, यो सबैसँग लिडरसिपलाई कुनै अर्थ छ। लिडरसिपको आफ्नो प्रोग्राम छ। लिडरसिपको प्रोग्राम के हो भने व्यक्तिगत म हुँ, संस्था मै हो, नेपाल पनि मै हो, एमाले पनि मै हो, मैले गरेको निर्णय गरेको सम्पूर्ण कुरो सबै पार्टीका सबै सदस्यले मानिदिनुपर्छ। यसमा प्रश्न उठाउनु हुँदैन, किनभने म चाहिँ सर्वश्रेष्ठ नेता हो भन्ने कुरो यो पार्टीको अध्यक्षलाई परेको छ। त्यसैले लिडरसिपमा ठुलो क्राइसिस देखिन्छ। अर्को चाहिँ यसको अर्गनाइजेसन, संगठन कस्तो भयो भने यो संगठनमा कम्युनिस्ट भनेर नाम मात्र हो। यो संगठनभित्र कम्युनिस्ट विचारधारा नाम छ एमाले, मार्क्सवादी र लेनिनवादी। मार्क्सवाद र लेनिनवादसँग कुनै सम्बन्ध छैन यो पार्टीको। नाम एकातिर छ। यो पार्टीको तपाईले रङ्गी बिरङ्गी नेता र अभिनेताहरूको नाम देख्नुभयो भने स्कुलका दलालहरू, शिक्षा र स्वास्थ्यमा गर्ने दलाली गर्नेहरू भरमार भरेका छन्। देशी विदेशी, अघि लालबाबुजीले भन्दै हुनुहुन्थ्यो देशी विदेशी शक्तिहरू मान्दैलाई छुँदैन, तर त्यहाँभित्र रहेका जुन पार्टीका विभिन्न सङ्घ सङ्गठनहरू छन्, पार्टीका सांसदहरू, विधायकहरू, सबैको तपाईले सोसियो इकोनोमिक एनालिसिस गर्न हेर्नुहोस्,
ती स्कुल चलाउनेहरू, त्यो प्राइभेट हेल्थ मेडिकल कलेज खोल्नेहरूदेखि लिएर भरमार प्राइभेट कम्पनीहरूका सञ्चालकहरू जो कि भ्रष्टाचारमा बिचौलिया, दलाल, लुटेराहरू एक मुष्ट भरेका छन्, ती सबै नेताहरूको छेउछाउमा बस्छन्। अर्थात् यो एउटा क्ल्याप्टोक्रेसी जुन भनिन्छ, लुट तन्त्रको, त्यो चाहिँ क्रोनी क्यापिटलिस्टहरूले भरेको यो पार्टी भएको छ। चौथो कुरोमा पोलिसीमा आए, यो पार्टीको पोलिसीहरू बनाएको तर इम्प्लिमेन्टेसनतिर कतै केही छैन। यो सबै एउटा सैद्धान्तिक आधार छन् यो पार्टीको आजको स्थिति हुनमा। यो आजदेखि होइन, यो पार्टी लगभग 15 देखि 20 वर्षदेखि यो विचारविहीनताको अवस्थाले गर्दाखेरि यसमा भएको के हो भने एउटा चाहिँ यो पार्टीले गरेको काम के हो भने आफ्नो क्याडरहरूलाई र आम जनतालाई आकर्षण चाहिँ के अरे भने हामी चाहिँ देशलाई एकदम स्वर्णिम युगमा लगिदिन्छौँ भन्ने चाहिँ सपना चाहिँ बाँडेको। डाक्टर कर्ण, यसमा चाहिँ अलिकति जस्तो अब कुनै पनि राजनैतिक पार्टी स्थापनाको उद्देश्य भनेको उसले चाहिँ जनताको मन जितेर शासन सत्ता सञ्चालन गर्ने र देशलाई विकासको गतिमा लैजाने भन्ने नै हो। एमाले पार्टी गएको निर्वाचनमा चाहिँ जनताद्वारा निर्वाचनमा सर्वाधिक बढी ठुलो पार्टी बनेर आयो, जितेर आयो र अहिले यहाँले जुन सत्ता केन्द्रित छ भनेर जुन भन्नुभयो नि, अब जितेर आएर सत्ता सञ्चालनको जिम्मेवारी लिएर आएको पार्टी सत्ता केन्द्रित नभएर सडक केन्द्रित हुने त भएन र सत्ता केन्द्रित हुँदा अहिले दुईवटा पार्टीमा दुईवटा खेमा बन्यो नि, जुन तपाईँको चाहिँ के अरे माधव कुमार नेपाल झलनाथ खनालले नेतृत्व गरेको एउटा खेमा, केपी ओलीले नेतृत्व गरेको एउटा खेमा। यी दुईवटा खेमाहरूमध्ये यो खेमाबन्दी किन, के कारणले भयो र उहाँहरू समाधान उन्मुख हुनुहुन्छ या उहाँहरू अलग अलग बाटोमा हुनुहुन्छ, यो विश्लेषण तपाईँबाट चाहेको। अब सबभन्दा पहिले सत्ताबाट मात्रै सबै थोक हुन्छ, त्यो मूल समस्या भएर नि यो समस्या भएको। त्यसैले सत्तामा चुनाव जितेर सत्तामा गएर सरकार चलाउने भन्ने होइन, राज्य सत्ता नै सम्पूर्ण रूपमा मेरो हातमा रहनुपर्छ भन्ने त्यो सोच जो हो त्यो लोकतन्त्र विरोधी सोच हो, त्यो संहिताको विपरीत सोच हो, त्यो गणतन्त्रको विरोधी सोच हो, त्यो समावेशिताको सिद्धान्तको विपरीत सोच हो, त्यो मात्र भयो। अब तपाईँले भन्नुभयो फ्याक्सन ठुलो कुरो होइन। दलहरूमा, कुनै संस्थाहरूमा, सङ्गठनहरूमा ग्रुप बन्नु भनेको अप्ठ्यारो होइन, तर यो ग्रुपको जुन निर्माण भएको छ, यो ग्रुप कसरी निर्माण भएको छ भने हिजो नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीले जुन बेला नेकपा माओवादीसँग एकता गर्नुभएकोले माधव नेपालजीको समूहलाई चाहिँ उहाँले तलाउने कोसिस गर्नु। समूह त्यहाँ पहिलेदेखि दुईटा थियो, माधव नेपालजीको समूह र खड्ग प्रसाद ओलीजीको समूह। झलनाथजी कहिले यता कहिले उता गर्दै रहनुहुन्छ, वामदेवजी पनि कहिले यता र कहिले उता गर्नुहुन्छ, पहिले माधवजीसँग कहिले ओलीजीसँग। उहाँले पनि उहाँहरू दुईजनाको, तर अहिले झलनाथजी चाहिँ माधवजीसँग हुनुहुन्छ भनौँ। यो के हो भने बेसिकली यो खेमाहरू पहिलेदेखि थियो, तर खेमा के भयो भने उहाँले हाम्रो खड्ग प्रसादजीले माधवजीलाई चाहिँ माइनस गरेर एकता गरेर अब हाम्रै हुन्छु भन्छ त्यो गरेको। र त्यसपछि के भयो भने जब प्रचण्डजीसँग उहाँको नेकपा माओवादीसँग सम्बन्ध बिग्रियो, त्यसपछि के भयो भने कि यो दुईटा खेमा, पहिले तीनटा खेमा थियो, तर जब माधवजी पनि मलाई पनि अप्ठ्यारो भयो भनेर माधवजी र प्रचण्डजी एक ठाउँमा मिलेपछि त्यो तनाव झन् बढेर आएको। यो कुरो म मान्दछु कि यसको कुनै सैद्धान्तिक आधार छैन, यो फ्याक्सनको कुनै सैद्धान्तिक आधार छैन, तर यो सैद्धान्तिक आधार बनाएको कसले हो? 5 वर्ष सरकार नचल्न दिने लालबाबुजीले भन्नुहुन्थ्यो, खड्ग प्रसाद ओलीजीले प्रचण्डजीसँग कमिटमेन्ट गर्नुभएको रिटर्न उहाँको सम्झौतै बाहिर आएको छ कि 2.5 वर्ष सरकार चलाउने। खुरुक्क 2.5 वर्षमा उहाँले सरकार हेन्डओभर गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन उहाँले। त्यसैले यो फ्याक्सन हो, यसको सैद्धान्तिक आधार छैन। यो के हो भने एउटा नेताले अरूलाई पेल्दै तलाउने कोसिस गरेपछि यो ग्रुपहरू इमर्ज भएका, यसका आधार छैन। तर अहिले जुन भनिराख्नु भएको छ देशी विदेशी शक्तिहरू, यो राजा महेन्द्रको बडा प्रिय शब्द हो। पञ्चायत कालमा बहुदलीय व्यवस्थाका बहुदलीय समर्थकहरूलाई राजतन्त्रभरि के भनिन्थ्यो भने यो विदेशीको बुई चढेर नेपालमा बहुदलीय व्यवस्था ल्याउन खोजेको, जुन कि नेपालको बाटो पानी सुहाउँदो होइन। आफूलाई आफ्नो सरकार
चलाउने ढुङ ढुङ्ने, आफ्नो पार्टी म्यानेज नगर्ने र देशी विदेशी शक्तिलाई आरोप लगाउने यो सुहाउने विषय पनि होइन। तर यसको अहिले जुन अवस्थामा पुगेको छ तपाईँले भन्नुभएको यो अवस्थामा लालबाबुजीले भने जस्तै साधारण रूपमा यसको व्यवस्थापन सम्भव छैन र यसको अप्ठ्यारो बहुत अप्ठ्यारो के छ भने एकदमै अप्ठ्यारो कि उहाँकै पार्टीका 26 जना सांसदहरूले खड्ग प्रसाद ओली प्रधानमन्त्रीको लागि उपयुक्त छैनन्। पार्लियामेन्टमा अल्पमत भइसकेका व्यक्तिलाई फेरि प्रधानमन्त्री नियुक्ति गरिनु हुँदैन र अर्को चल्ने जसको बहुमत छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भने शेरबहादुरजीको नाउँमा गएर अदालतमा मुद्दा आउनुभएको छ। खड्ग प्रसाद ओलीजीले फिर्ताले, माधवजीले लिन्न भन्नुभएको छ। यो बीचको अवस्थामा बन्ने अवस्था म देखिरहेको छैन। त्यसैले सामान्य तरिकाले यसको समाधान हुने देखिँदैन। यो पार्टीमा यो द्वन्द्व लामो समय चल्ने सम्भावना छ। म लालबाबु पण्डितजी कहाँ जान चाहन्छु। लालबाबुजी, विजयकान्त कर्णजीको कुरा यहाँले सुन्नुभयो होला पक्कै पनि। अब अहिले मोटामोटी कुरा गर्दा यहाँले पनि जुन भन्नुभएको थियो कि केही पद अहिले नै नपाएपछि आगामी दिनमा पाइँदैन भन्ने मनोकांक्षाका कारणले गर्दाखेरिमा यस्तो सिर्जना भएको भनेर भन्नुभएको छ। म एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि लालबाबु पण्डितजीसँग यो प्रश्न लिएर फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग एमाले नेता लालबाबु पण्डित र विश्लेषक डाक्टर विजयकान्त कर्ण हुनुहुन्छ। म यो ब्रेक पछाडि पुनः यहाँहरूलाई स्वागत गर्दै म लालबाबु पण्डितजी कहाँ जान चाहन्छु। लालबाबु पण्डितजी, जसरी निर्वाचन ताका नेकपाको गठबन्धनलाई, एमाले र माओवादीको गठबन्धनलाई 2/3 नजिक मत दिएको थियो र प्रधानमन्त्री बन्दै गर्दा अरू दलहरूको पनि समर्थनले तपाईँको पार्टीका अध्यक्ष 2/3 को तपाईको चाहिँ के भने सहमति सहितको प्रधानमन्त्री बन्नुभएको थियो। तर आजको दिनमा आइपुग्दा तपाईको आफ्नै पार्टीका 23 जना सांसदहरूले पनि आफ्ना अध्यक्ष प्रधानमन्त्री हुन लायक छैनन्। उहाँले चाहिँ के भने संविधान मास्न खोज्नुभयो, गणतन्त्र मास्न खोज्नुभयो, विदेशीहरूको ग्रान्ड डिजाइनमा उहाँ फस्नुभयो, गुप्तचरहरूलाई राति राति भेट्न थाल्नुभयो र पार्टीको उद्देश्य, नीति, कार्यक्रम र सङ्गठनात्मक पद्धतिभन्दा उहाँ एक्लै अगाडि बढ्न थाल्नुभयो। त्यसैले उहाँको बर्खिलाफमा अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर 23 जनाले हस्ताक्षर गरेका छन्। यसको मतलब आफ्नै पार्टी एमालेको पनि पूर्ण समर्थन आजको दिनमा प्रधानमन्त्रीलाई छैन भने तपाईको पार्टी लोकप्रियताको राम्रो काम गरेर लोकप्रियताको सिँढी चढ्दैछ या ओह्रालो लाग्दैछ तपाईको विचारमा? अहिले नेकपा एमाले को नेतृत्वमा जुन सामान्य प्रधानमन्त्री जो हुनुहुन्छ, अहिले कुनै देश, जनता र दैनिकीसँग जोडिएर कुनै प्रस्ताव लिएर प्रमुख प्रतिपक्ष वा प्रतिपक्षमा रहेकाहरू अगाडि बढेका छैनन्। एउटा मात्रै उद्देश्य त्यो के हो भने प्रधानमन्त्रीको पदबाट हटाउनुपर्छ, मैले पाउनुपर्छ, मैले पाए सब कुरा ठिक होइन भने केही पनि ठिक छैन। जहाँसम्म गठबन्धनबाट हामीले चुनाव चाहिँ लड्यौँ, परिणाम आउन साथ कमरेड प्रचण्ड सबभन्दा पहिला केपी शर्मा ओलीलाई होइन शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर 1 महिनासम्म त्यतिखेरै रणको मचाउनु हो। पछि 1 महिनापछि मात्रै सरकारमा सामेल हुनुभयो र सरकारमा रहँदा पनि काम गर्न नदिने, बाधा अवरोध सिर्जना गर्ने र म आएपछि मात्रै सबै काम गरौँला भन्ने हिसाबले अगाडि बढ्नु चल्नुभयो। पण्डितजी सुन्नु न, अब यो त अब नाच्न नजान्ने आँगन टेढो जस्तो भएन। पार्टीको सत्ता उहाँको हातमा, सरकारको सत्ता उहाँको हातमा, राज्य सत्ताको सबै बागडोर उहाँको हातमा
राष्ट्रपति उहाँको सिफारिसमा भएको व्यक्ति सबै सर्वत्र उहाँको एकछत्र राज हुँदाखेरि चाहिँ काम गर्न नदिने भन्ने जुन आरोप लगाइराख्नु भएको छ नि यहाँहरूले, त्यो अलिकति पचाउने खालको भयो र भने? काम गर्न नदिने किन मैले भनेको हुँ भने, काम गर्दा पार्टीमा उहाँ पनि अध्यक्ष भएको कारणले सहमति कायम गर्नुपर्ने, सहमति गर्नको निम्ति उहाँ तयार नहुने, अनि सरकारलाई सहमति बेगर अगाडि बढ्यो भनेर प्रचार पनि गर्ने, अनि अवरोध पनि पैदा गर्ने, अनि जसरी भए पनि त्यो पद मलाई नै पाउनुपर्छ भन्ने लाग्ने, र त्यसको निम्ति पार्टी फुटे फुटोस्, प्रतिपक्षमा रहेकासँग गठबन्धन गर्नु परे पनि गरौँ, र अझै भन्ने हो भने सम्पूर्ण कुन कुन शक्तिसँग मिलेर हुन्छ कि मात्र एउटा प्रधानमन्त्री फालौँ, सरकार फालौँ भन्ने मात्रै उद्देश्य रह्यो। यही सन्दर्भमा भन्नुपर्दा म भन्न चाहन्छु, अहिले विजयजीले भन्नुभयो, म देख्छु कि विश्लेषण गर्न पाइन्छ, पाइँदैन भन्ने होइन, किताब लेख्न पाइन्छ, लेखिने गरिन्छ, लेखहरू आउँछन्, भन्न पाइन्छ, तर जो मैदानमा गरिरहेको हुन्छ उसैले गुण पनि दोष पनि पाउने भएको कारणले गर्दा मैदानमा जनताको जसले सबभन्दा बढी विश्वास प्राप्त गर्छ उसैले सरकारमा आउँछ र सरकार सञ्चालन गर्छ र काम पनि गर्छ। जो कि जनतादेखि पर बस्ने, व्यक्तिगत लेख लेख्ने, व्यक्तिगत विचारहरू राख्ने र मेरो व्यक्तिगत विचार नै अन्तिम सत्य हो त्यही नै ठान्ने, अनि त्यसैलाई लिएर विचार मात्र अभिव्यक्त गर्ने, व्यवहार चाहिँ नहुने हुँदाखेरि जनताले के खोज्छन् भने विचारको साथसाथै व्यवहार पनि खोज्छन् र विश्वास पनि खोज्छन्, र विश्वास लिने कुरा के हो भने जनताको जनमतद्वारा नै हो, र त्यो भनेको निर्वाचनद्वारा नै हो, र निर्वाचनमा प्रतिस्पर्धा गरेर नै भएको कारणले गर्दा अप्ठ्यारो परिस्थितिसँग पनि र जनताको बीचमा राजनीतिक पार्टी राजनेताहरू नै गएको हुन्छन् र उनीहरूबाटै आउँछन् मात्र विश्लेषक र मात्र किताब लेख्ने र मात्रै बोल्ने, तर व्यवहारमा नआउनेको कहिले पनि राज्य सत्तामा पहुँच हुँदैन। त्यसकारणले गर्दाखेरि अहिले पनि राज्य सत्तामा अप्ठ्यारो परिस्थितिमा भए पनि राजनीतिक रूपले नै हामी अगाडि बढाउँदैछौँ र गुण दोषको सामना गर्नको निम्ति तयारीका। ठिक छ पण्डितजी, त्यसमा अन्यथा भएन, तर अब जुन मूल मुद्दा छ नि, एमाले पार्टी लामो समयदेखि दुई पक्षमा विभाजित छ, एमाले त्यही दिशामा अगाडि छ। तपाईको पार्टीका अध्यक्षले चाहिँ जो अर्को खेमामा सहभागी भएका नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भने सर्वोच्च अदालतमा जारी भएका हस्ताक्षरहरू फिर्ता गर्नुपर्छ, आफ्नो पार्टीका प्रधानमन्त्रीका विरुद्ध पेश गरिएका हस्ताक्षर भनेर भन्नुभएको छ। माधव कुमार नेपालले त्यो हस्ताक्षर फिर्ता अहिले हुँदैन भनेर भन्नुभएको छ। तपाईँ अब मिल्दैछ फुटोस् भन्ने चाहना राख्नेहरूलाई जवाफ हामी दिँदैछौँ भनेर भनिराख्नु भएको छ। यो सूत्र के छ, कसरी मिल्दै हुनुहुन्छ तपाईँहरू, कहिलेसम्म मिल्दै हुनुहुन्छ? संसदीय प्रणालीमा जहाँ राजनीतिक पार्टीहरू हुन्छन्, सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, संसारको कुनै पनि संसदीय प्रणालीमा सत्ता पक्षमा रहेका सांसदले प्रतिपक्षमा गएर अनि सरकार ढाल्नको निम्ति हस्ताक्षर गर्ने कहीँ अभ्यास छ भने मलाई बताउनुहोस्। कहीँ पनि अभ्यास छैन। र अर्को कुरा के हो भने त्यो काम गराउने संसदीय व्यवस्थालाई कमजोर बनाएर आफ्नो विश्वास त्यसमा मात्र संसदीय प्रणालीमाथि सुदृढ गर्ने होइन कि पद मात्र प्राप्त गर्नको निम्ति भएकोले गर्दाखेरि त्यो गलत काम हो। गलत कामबाट पछाडि हट्नुहोस्, गलतलाई सच्याउँ, पार्टीलाई एक भएर अगाडि बढाउँ र
सत्ताधारी पार्टीले पटक पटक संसद विघटन गर्ने काम पनि गलत काम हो, त्यसबाट फिर्ता हुनुहोस् भनेर प्रधानमन्त्रीलाई भन्नुभएको छ नि उहाँहरूले। विपरीत छ र यो कसैले गर्छ भने यो अपराधपूर्ण काम हो। अपराधपूर्ण कामको दण्ड हुन्छ। तर के हो भने हामी अपराधबाट बचाउन चाहन्छौँ। त्यही त पण्डितजी के भने तपाईले प्रधानमन्त्रीको तर्फबाट जे भन्नुभयो नि, प्रधानमन्त्रीलाई पनि अर्को पक्षले भनिरहेको छ कि पटक पटक तपाईको चाहिँ के भने संसद विघटन गर्ने काम सर्वोच्च अदालतले विघटन गर्नु गैर कानुनी हो भनेर पुनर्स्थापना गरिदिइसके पछाडि पनि पटक पटक संसद विघटन गर्ने, अनि तपाईको यो अहिलेको जुन परिस्थिति छ निर्वाचन हुन नसक्ने परिस्थिति, कोरोना महामारीबाट जनता अजित भएका बेलामा निर्वाचन गराउँछु भनेर अगाडि बढ्ने काम पनि व्यवस्था विरोधी छ, गणतन्त्र मास्न खोजिएको छ र संसद विघटन गरेर जनप्रतिनिधि विहीन बनाउन खोजिएको छ। यसबाट यो कामबाट फिर्ता हुनुहोस् भनेर उहाँलाई प्रधानमन्त्रीलाई भनिएको छ नि अर्को खेमाबाट। प्रतिपक्षमा रहेकाले भन्ने कुरा त छँदैछ। प्रतिपक्षको गठबन्धनको चिन्ता नेकपा एमाले मिल्न थाल्यो भने देउबाजी कुदेर कोटेश्वर आउनुहुन्छ, कुनै पनि हालतमा नमिल्नुहोस् भनेर फकाउनुहुन्छ। फेरि वार्ता सुरु भयो भने प्रचण्डजी जनकपुरबाट कुदेर कोटेश्वरमा आउनुहुन्छ र कुनै पनि हालतमा एमाले एक नहुनुहोस् भनेर सल्लाह दिनुहुन्छ, भाँडभैलो मचाउन खोज्नुहुन्छ। यही हो चरित्र। अनि सत्ता प्राप्तिको निम्ति हो कि वैधानिक प्रक्रियाबाट? त्यसकारणले अहिले पनि म भन्न चाहन्छु, यदि प्रधानमन्त्रीज्यूले गलत गर्नु भएको छ भने संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको र संवैधानिक अदालतको भएको कारणले, संवैधानिक बेन्चको भएको कारणले गर्दा अहिले पनि संवैधानिक बेन्चमा अन्तिम निर्णय आउनको निम्ति बाँकी भएको कारणले गर्दाखेरि हामी संविधानको रक्षा गर्नको निम्ति तयार छौँ र संवैधानिक बेन्चले सर्वोच्च अदालतको संविधानको व्याख्या गरेको, निर्णय गरेको कुरालाई पालना गर्न तयार छौँ। त्यसकारणले गर्दाखेरि हामी संवैधानिक मूल्य मान्यता र संसदीय प्रणालीलाई र अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन चाहन्छौँ र आक्रोशमा अनि आफूले पाउन खोजेको कुरा नपाएको बेलामा अनि षड्यन्त्रहरू विफल हुँदै गएको बेलामा लगाइएका आरोपहरूको सम्पूर्ण जवाब दिन नेकपा एमाले तयार छ। नेकपा एमालेको अध्यक्ष र सामान्य प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ। हामी सधैँ सत्तामा मात्र बस्ने होइन, प्रतिपक्षमा पनि बस्छौँ र जनताको विश्वास जितेर सत्ता पनि प्राप्त गर्छौँ र सत्तामा कहिले पनि नजाने र त्यसको निम्ति केही पनि काम नगर्ने नेकपा एमाले पार्टी होइन। नेकपा एमाले वक्तव्य जारी गर्ने अनि चाहिँ चुनावबाट भागेर अनि जनतादेखि भागेर विचारविहीन अनि अराजक केही समयको निम्ति स्वार्थ मात्र पूरा गर्न खोज्ने कतिपय राजनीतिक पार्टी होला, तर नेकपा एमाले त्यस्तो पार्टी होइन न। त्यसकारणले आइपरेका सम्पूर्ण समस्यासँग समस्याको साथसाथै समाधानका उपाय पनि आउँछन्। त्यसकारणले समाधान गर्दै देश र जनताको हितमा अगाडि बढ्छौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। विजयकान्त कर्णजी, अब एमाले भित्रको जुन विवादको पट्टाक्षेप कसरी हुने देख्नु भएको छ, जस्तो तपाईको लालबाबु पण्डितको विचार यहाँले सुन्नुभयो। उहाँहरूले भन्नुभयो कि अब हामी मिल्ने तर्खरमा छौँ र फुटोस् भनेर प्रतीक्षा गरिरहेकाहरूलाई जवाब दिन्छौँ भनेर भन्नुभएको छ। अब यो पदका लागि मात्रै हो यो अहिलेको विवाद जुन भन्नुभएको छ, तपाईँको विचारमा यो सैद्धान्तिकीकरण जस्तो विपक्षी गठबन्धन बनेर प्रधानमन्त्री ओलीले तपाईँको चाहिँ के भने अहिलेको व्यवस्था विरुद्ध अगाडि बढ्नु भएको छ भन्ने आरोप लगाएका छन् विपक्षी गठबन्धनले। तपाईँ के देखिराख्नु भएको छ यो विषय चाहिँ? सबभन्दा पहिले त लालबाबुजीले यो सैद्धान्तिक भाषण गर्नुभयो कि उहाँको पार्टी यस्तो, उहाँको यस्तो इमान्दार। उहाँले मलाई चाहिँ किताब लेख्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ भन्नुभयो। त्यही किताब लेखेकै किताब पढेर उहाँको नेताहरू चाहिँ आज नेता भएका छन्। लालबाबुजीले पनि त्यही पढ्नुभयो। म जस्तै या मभन्दा धेरै ठुल्ठुलो विद्वानहरूले लेखेका पुस्तकहरू पढेर नै एमाले पार्टी पनि बनायो होला जस्तो लाग्छ मलाई।
त्यसैले त्यसरी लेखक र विश्लेषकहरूले यसरी ओछा शब्दहरूबाट सम्बोधन गर्नुहुँदाखेरि आफूले पढेका र पढाएका गुरुहरूलाई सम्झिनु होला र विश्वविद्यालयमा रहेका पुस्तकहरू सम्झिनु होला। ती सबभन्दा पहिलो कुरो हो। मैले यो जे जति बोल्दैछु, जे शब्दहरू मैले प्रयोग गरेको छु, यदि मलाई प्रमाणित गर्नु पर्यो भने म एक एक शब्द मैले उहाँहरूलाई भ्रष्ट भने, बिचौलिया र दलालहरू भ्रष्ट भने, शिक्षा र स्वास्थ्यमा भरेका दलालहरू उहाँको पार्टीमा भरेका छन् भन्ने कुरो भन्नुहुन्छ भने म यो प्रमाणित गर्न अहिले पनि तयार छु। विचारहीन भने त्यो पनि प्रमाणित गर्न तयार छु, बुझ्नुभयो न? निष्ठाहीन भने त्यो पनि प्रमाणित गर्न तयार छु। अब प्रश्न आयो, उहाँले बारम्बार संघीय गणतन्त्र लोकतन्त्रको रक्षा नगर्नु, धर्मनिरपेक्षताको विरुद्धमा पार्टीको पोलिट ब्युरोको मिटिङमा स्थायी समितिको बैठकमा प्रस्तुत हुने प्रस्तावको बारेमा एक शब्द पनि नबोल्ने, कम्युनिस्ट पार्टीको सदस्य हुने र राम मन्दिर बनाउँदै खोज्दै हिँड्ने, जनता मरिरहेको आज 1.5 वर्षदेखि नेपाली जनता औषधिको लागि अस्पताल, ग्यास सिलिन्डर, अक्सिजनको लागि, औषधिको लागि मरिरहेको बेलामा यस्तो नाङ्गो नृत्य गर्ने, औषधि किन्दाखेरि भ्रष्टाचार गर्ने, प्रधानमन्त्री र प्रधानमन्त्रीका मन्त्रीहरू आफू संलग्न हुने, यस्तो पार्टीलाई आफूले चाहिँ महान राष्ट्रवादी पार्टी र हामीलाई चाहिँ हामी एकदम इमानदार छौँ भनेर भन्न पाइन्छ, जसले आरएनएसीमा दलाली गरेर बेचिदियो, स्वास्थ्य मन्त्रालयको अरबौंको भ्रष्टाचार गर्यो, दुनियाँ भएका छन्। आज आरएनएसी बेच्ने षड्यन्त्र भइरहेको छ। यस्तो पार्टीले आफूलाई महान देशभक्त पार्टी भन्दाखेरि विचार गर्नुपर्ने अवस्था हुन्छ। एउटा कुरो। दोस्रो कुरोमा के भन्यो भने पार्टी एकता पार्टी होइन, संसद विघटन संविधान विपरीत थियो। पहिलो भने प्रधानमन्त्री खड्ग प्रसाद ओलीले पहिले सर्वोच्च अदालतले भन्यो यो यसरी संसद विघटन मात्र हुन सक्छ भने चाहिँ संसदमा अल्पमत भएको प्रधानमन्त्रीले दुई चोटि गएर फेरि राष्ट्रपतिले जताभावी शपथ ग्रहण गराइदिने यो दुनियाँको चलन हो, यो संसदीय व्यवस्थाको चलन हो। खुरुक्क अल्पमतमा भएपछि राजीनामा मात्र लेखेर घर पो जाने। यसरी सत्तामा जबरजस्ती राष्ट्रपतिको पदको दुरुपयोग गरेर राति 12 बजे 2 बजे निर्णय गर्ने अनि संसद भङ्ग गर्ने यस्ता कामहरूले नेपालको लोकतन्त्र बलियो भएको होइन। यो 3.5 वर्षको काममा खड्ग प्रसाद ओलीको सरकारले यो देशको विधि विधान संविधान नियम कानुन सबैलाई मिचेर देशमा नाङ्गो नृत्य भएको छ। यो देशमा लोकतन्त्रमाथि मजाक भएको छ। यो देशमाथि जनताको स्वास्थ्यमाथि मजाक भएको छ। त्यो अवस्थामा भएको यो पार्टीमा एउटा खेमाले तिमीले गल्ती गरेछौ भनेर भन्दाखेरि म बहुमतमा छु म मान्दिनँ भनेर एकातिर भन्ने, अर्कोतिर संविधान आफै नमान्ने, सर्वोच्च अदालतमा भएका विषयहरूमा जथाभावी बाहिर बोल्ने, यो सबै कामहरूले नेपालको लोकतान्त्रिक मर्यादा विधि विधानलाई संहिता र गणतन्त्रलाई सबैलाई कमजोर बनाएको, सबै विधि विधानलाई कमजोर बनाइएको छ। संविधानै नमानेर हिँड्नु भएको खड्ग प्रसाद ओली उहाँले भन्नुहुन्छ त्यो 5 वर्ष उहाँले 5 वर्षको सरकारै बनाएको होइन। सरकारको चुनावभन्दा पहिले सम्झौता गरेको थियो, 2.5 वर्ष मेरो 2.5 वर्ष तेरो भयो। अनि यसरी भनेर देशको जनताको चाहिँ हितमा काम गर्न खोजेको, राष्ट्रवादको ठुलो नारा दिने, यस्ता आफूलाई पर्या बेलामा ठुलो राष्ट्रवादी बन्ने अनि जरुरत पर्यो भने घोडा टेक्ने यस्ता कुराहरू गरेर नेपाली जनता 70 वर्षदेखि भएका बहुत पीडित भइसकेका छन्। उहाँहरूको पार्टीलाई लगभग 2/3 बहुमत दिएका थिए, तर उहाँहरूले त्यो जनताको मतको कदर गर्न सक्नु भएको छैन। उहाँहरूले यति भ्रष्टाचार गर्नु भएको छ, त्यो भ्रष्टाचारहरू प्रोभ गर्न थालेका छन्। त्यसको इन्भेस्टिगेसन हुँदैन। संविधान विपरीत नियुक्तिहरू भएका छन्। संसद एकातिर भङ्ग गर्ने दिनमा संसदमा के भने संवैधानिक अनुहरूमा सिफारिस गरिदिने, आफ्ना मान्छेले लुकी निर्णय गर्ने, यस्ता संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याउने, दर फोड्ने अध्यादेश ल्याउने, यस्ता किसिमले देशमा लोकतन्त्र बलियो हुन्छ। अर्का पार्टी जुन पार्टीले ल्याएको अर्को आफ्नो पार्टीलाई अर्को पार्टी फोड्नलाई देशको प्रधानमन्त्रीले यो कुरो भन्छ, अर्को पार्टी फोड्नलाई के अरे अध्यादेश ल्याएको भन्दाखेरि लाज शरम लाग्दैन त्यो प्रधानमन्त्रीलाई?
त्यसको जनताप्रति कुनै जिम्मेवारी हुँदैन। हामी भोटर होइन, यतिकै भोट दिएको सरकारलाई भनेपछि यी सबै अपराध कर्महरू हुन्। व्यवस्थालाई राम्ररी चल्न नदिने, आफ्नो हातमा सत्ता हुने अनि यसरी चाहिँ सत्ताको दुरुपयोग, शक्ति साधन, देशको धन सम्पत्ति राजस्व सबै लुटेर बेच्ने यस्ता षड्यन्त्र गर्नेहरू अहिले सत्तामा हाजिर भएपछि देशको अवस्था चाहिँ दुरावस्थामा भएको छ। हस् कर्णजी, हाम्रो मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, ती मन्त्रालयले सरकारले दिने भनेको सरकारको क्षेत्राधिकारमा नभएको केन्द्रीय सरकारमा ती सबै कार्यालयहरू संयोजनले नदिने, ती जबरजस्ती तिनीहरूको मामलामा हस्तक्षेप गर्ने, तिनीहरूले गर्न खोजेको काम गर्न नदिने, यस्तो केन्द्रीय सरकार चाहिँ संहिता बलियो हुन्छ। हस् कर्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमको यो श्रृङ्खला हामी यहीँ सम्पन्न गर्दछौँ र अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि हाम्रो भेट हुनेछ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।